हेलो एभ्रिवान र आजदेखि हामी एप्लिकेसन अफ डेरिभेटिभ स्टार्ट गर्न गइरहेछौँ। यहाँ केही फर्मुला र इम्पोर्टेन्ट नोट्सहरू छ। सो यू क्यान सी हियर फर्स्ट डेरिभेटिभ इज ग्रेटर देन 0 इन एबी मिन्स एफए इज इन्क्रिजिङ इन एबी। फर्स्ट डेरिभेटिभ ग्रेटर देन 0 भयो भने एफ के हुन्छ, इन्क्रिजिङ हुन्छ, फंक्सन के हुन्छ, इन्क्रिजिङ हुन्छ। सिमिलरली फर्स्ट डेरिभेटिभ लेस देन 0 भयो भने एफ इज डिक्रिजिङ हुन्छ। यो पहिला पनि तपाईँ बुकमा पढ्नु भएको होला। त्यसपछि नेक्स्टमा के छ, फर्स्ट डेरिभेटिभ 0 एट एक्स इज इक्वल टु ए देन एक्स इज अ स्टेसनरी पोइन्ट। यो हामीले पहिला पनि गरेको थियौँ। र सेकेन्ड डेरिभेटिभ 0 भयो भने एक्स इज पोइन्ट अफ इन्फ्लेसन। इफ पोइन्ट अफ स्टेसनरी पोइन्ट फाइन्ड आउट गर्नु छ भने फर्स्ट डेरिभेटिभ 0 फाइन्ड आउट गर्ने, एन्ड पोइन्ट अफ इन्फ्लेसन फाइन्ड आउट गर्नु छ भने सेकेन्ड डेरिभेटिभ फाइन्ड आउट गर्नुपर्छ। ओके, आफ्टर द्याट मार्जिनल कस्ट और रेभेन्यू और प्रॉफिट फाइन्ड आउट गर्नु छ भने डेरिभेटिभ अफ कस्ट गर्ने, डेरिभेटिभ अफ रेभेन्यू गर्ने एन्ड डेरिभेटिभ अफ प्रॉफिट गर्ने। जस्ता हामीलाई मार्जिनल रेभेन्यू फाइन्ड आउट गर्नु छ भने डेरिभेटिभ अफ रेभेन्यू गर्छौं, मार्जिनल प्रॉफिट फाइन्ड आउट गर्नु छ भने डेरिभेटिभ अफ प्रॉफिट गर्छौं। सिमिलरली नम्बर 6 मा दिएको छ एभरेज कस्ट रेभेन्यू प्रॉफिट फंक्शन। एभरेज फाइन्ड आउट गर्न हामीले के गर्नुपर्छ, जस्ता एभरेज कस्ट फाइन्ड आउट गर्नु छ भने कस्ट बाई क्वान्टिटी, एभरेज रेभेन्यू फाइन्ड आउट गर्नु छ भने रेभेन्यू टोटल रेभेन्यू और रेभेन्यू भनौं रेभेन्यू बाई क्वान्टिटी, प्रॉफिट फाइन्ड आउट गर्नु छ भने प्रॉफिट फंक्शन डिवाइडेड बाई क्वान्टिटी। नम्बर 7 मा हेर्न सकिन्छ द प्राइस इलास्टिसिटी अफ डिमान्ड फर अ फंक्शन। यो प्राइस इलास्टिसिटी अफ डिमान्ड को फर्मुला छ विच इज डिनोटेड बाई ईडी। ईडी इज इक्वल टू dq by dp into p by q. After that यसको तीनटा कन्डिसनहरु छ, इलास्टिक, इनइलास्टिक एन्ड युनिटरी। सो यहाँ हेर्न सकिन्छ इफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज ग्रेटर देन 0, 1 भन्दा धेरै भयो भने द डिमान्ड इज इनइलास्टिक। त्यसपछि इक्वल टु 1 भयो भने द डिमान्ड इज कन्स्टेन्ट और युनिटरी। त्यसपछि 1 भन्दा थोरै भयो भने द डिमान्ड इज इलास्टिक। सो बुझ्न सकिन्छ होला यहाँनिर यति फर्मुला मात्र छ एप्लिकेसन अफ डेरिभेटिभ मा। सो नाउ वी आर गोइङ टु स्टार्ट फ्रम क्वेशन नम्बर 5। क्वेशन नम्बर 5 मा हेर्न सकिन्छ if the demand function p is equal to 104 minus 3q and the cost function is c is equal to q square minus 6q, find the maximum profit। अब प्रॉफिट निकाल्नलाई हामीले के गर्नु पर्यो, फर्स्ट रेभेन्यू फाइन्ड आउट गर्ने, कस्ट अलरेडी दिएको छ। सो r माइनस c हुन्छ। प्रॉफिट को फर्मुला के हुन्छ, रेभेन्यू माइनस कस्ट। देन फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड डेरिभेटिभ निकाल्ने, ग्रेटर छ कि लेस छ त्यो फाइन्ड आउट गर्ने। यहाँनिर के भनेको छ, यहाँनिर दिएको छ नि, म यहाँ अहिले सल्भ गरिहाल्छु। क्वेशन नम्बर 5 लुक एट प्रॉपर्ली हियर p इज इक्वल टू डिमान्ड फंक्शन 104 minus 3q। सो क्वेशन नम्बर 5 हियर डिमान्ड फंक्शन p इज इक्वल टू कति दिएको छ, 104 minus 3q and c is equal to cost function is equal to q square minus 6q। yes, you can see here in question number 5 p is equal to 104 minus 3q and c is equal to q square minus 6q। find the maximum profit। हामीले यहाँनिर maximum profit find out गर्नुपर्ने छ। so maximum profit find out गर्नलाई सुरुमा हामी के गर्ने, revenue find out गर्ने। so revenue लेख्ने, revenue is denoted by r and formula यसको के हुन्छ, p into q हुन्छ। revenue को formula p demand function कति छ, 104 minus 3q into q। यो मल्टिप्लाई गर्दा कति हुन्छ, 104 q minus 3q square। अब के गर्ने, प्रॉफिट फाइन्ड आउट गर्नुपर्छ। हामीलाई मैक्सिमाइज प्रॉफिट भनेको छ। सो लेट्स फाइन्ड आउट प्रॉफिट। प्रॉफिट इज डिनोटेड बाय दिस पाई एन्ड द फर्मुला इज r minus c, रेभेन्यू माइनस कस्ट। ओके, रेभेन्यू कति छ, 104 q minus 3q square minus कस्ट। कस्ट कति छ यहाँनिर, q square minus 6q। ओके, ओपन द ब्रैकेट, यहाँ माइनस थियो त्यही भएर ब्रैकेट दिने, 104q minus 3q square minus q square minus minus plus 6q। now we have to calculate। यो दुईटा लाइक टर्म छ, एड गर्ने, -3 -1 -4 q square हुन्छ। यो दुईटा पनि लाइक टर्म छ, 104 plus 6 गर्दाखेरि 110 हुन्छ। so we can write 110 q। okay, now we have to find out derivative or differentiate both side with respect to q। we can write here differentiating both sides with respect to q। so we can write here
d pi by dq is equal to d by dq यानी -4q square plus 110q तपाईँले डाइरेक्ट गर्दा पनि हुन्छ कि डाइरेक्ट एन्सर लेख्दा पनि भयो so d pi by dq is equal to डाइरेक्ट एन्सर -4 into 2 8q plus 110. Okay, up to here. Again we have to find out derivative. Differentiate both sides with respect to q, or we can write d square. Second derivative, we are going to find out second derivative now and check either positive or negative. Negative भयो भने के हुन्छ maximum profit हुन्छ, positive भयो भने के हुन्छ minimum profit हुन्छ. So what is the derivative of this? -8 हुन्छ, which is less than 0. Yes or not? Which is less than 0. Hence profit is maximum at q is equal to what? अब q को value find out करने. So how to find out value of q? For maximum or minimum, we can write maxima or minima. For maxima or minima, we have first derivative is equal to 0. Maxima or minima गर्दाखेरि के हुन्छ फर्स्ट डेरिभेटिभ के हुन्छ 0 हुन्छ. यहाँबाट हामीले के फाइन्ड आउट गर्ने भ्यालु अफ q फाइन्ड आउट गर्ने. फर्स्ट डेरिभेटिभ कति छ यहाँनिर -8q plus 110 is equal to 0. So -8q is equal to -110. So q is equal to -110 divided by -8. यसलाई रिड्युस गर्ने we can get here 55 divided by 4. 2 ले डिवाइड गरेको. ओके, hence we can write down. अब यहाँनिर के आएको छ मिनिमम आएको छ. value of x is less than 0 भनेको profit is maximum at q is equal to 55 by 4. त्यही लेख्ने यहाँनिर. hence profit is maximum when q is equal to q को भ्यालु कति हुनु पर्यो म्याक्सिमम हुनलाई 55 by 4. क्वेशनले के भनेको छ हामीलाई फाइन्ड द म्याक्सिमम प्रॉफिट. यू क्यान सी देयर व्हाट वी हैव टु फाइन्ड आउट. फाइन्ड द म्याक्सिमम प्रॉफिट. हामीलाई प्रॉफिट फाइन्ड आउट गर्नुपर्ने छ. डु नट राइट इन डेसिमल. ओके, सो लेट्स फाइन्ड आउट द प्रॉफिट. म्याक्सिमम प्रॉफिट इज इक्वल टु, अब प्रॉफिट भनेपछि पाई. पाई कहाँ छ भ्यालु? पाई को भ्यालु यो छ. यहाँ गएर q को भ्यालु राख्दिने, यू विल गेट म्याक्सिमम प्रॉफिट. -4 q को प्लेसमा हामी के राख्छौं 55 by 4. So we can write here -4 55 divided by 4 whole square plus 110 q. So we can write here 110 q को भ्यालु कति छ 55 by 4. Just calculate गर्ने हो. 55 square कति हुन्छ, then multiply with 4, we get here -3025 divided by 4 or 4 you cancel हुन्छ 1 4 4 plus this 2 multiply, we get here 6050 divided by 4. okay, LCM 4 हुन्छ, यो दुईटा subtract गर्ने and we get here 3025 divided by 4 is your answer. So maximum profit कति भएको छ 3025 divided by 4. Now look at question number 6. Question number 6 मा रहेको छ, suppose the demand equation for the certain model is q is equal to 2400 minus 40p. यो के दिएको छ डिमान्ड फंक्शन दिएको छ. is demand elastic or inelastic at p is equal to 50. इलास्टिक इनइलास्टिक यहाँनिर फर्मुलामा मैले अलरेडी एक्सप्लेन गरेको छु. इलास्टिक कुन बेला हुन्छ, इनइलास्टिक कुन बेला हुन्छ र युनिटरी कुन बेला हुन्छ. After that, prove the relation MR is equal to marginal revenue is equal to average revenue 1 minus 1 by elasticity of demand. ED भनेको elasticity of demand. Okay, let's start question number 6. So यहाँनिर Q को भ्यालु कति दिएको छ, here demand function Q is equal to 2400 minus 40p. After that, let's find out the derivative. dq by dp is equal to के हुन्छ यहाँनिर. So find out the derivative. कुनै पनि नम्बरको डेरिभेटिभ 0 हुन्छ
कन्स्टेन्ट नम्बरको डेरिभेटिभ 0 यहाँ माइनस छ माइनस 40p को डेरिभेटिभ के भयो 40 भयो ओके नाउ व्हेन p को भ्यालु यहाँनिर दिएको छ p इज इक्वल टु व्हाट p इज इक्वल टु यू क्यान सी देयर p इज इक्वल टु 50 व्हेन p इज इक्वल टु 50 देन q इज इक्वल टु के हुन्छ q इज इक्वल टु 2400 माइनस 40 र p को प्लेसमा 50 राख्ने लेट्स क्याल्कुलेट 5 4 are 20 so we can get here 400 okay therefore p र q को भ्यालु कति आएको छ pq is equal to p को भ्यालु 50 छ र क्वान्टिटी q को भ्यालु के छ 400 now we have to find out elasticity of demand now let's find out elasticity of demand which is denoted by ed is equal to p by q into dq by dp okay p को value कति छ p is equal to 50 write down 50 q is equal to 400 write down 400 into dq by dp just we found here derivative minus 40 so write here minus 40 यो दुईटा डिवाइड गर्ने 10 10 र 50 डिवाइड गर्ने 50 र 10 डिवाइड गर्ने minus 5 okay so we can write here determinant e d is equal determinant ले के गर्छ नेगेटिभ रिमुभ गर्छ yes or not so रिमुभ गर्दाखेरि रिमेनिङ के भयो 5 which is greater than 1 so greater than 1 हुँदाखेरि के हुन्छ यहाँ हेर्न सकिन्छ greater than 1 भयो भने के भयो greater than 1 भयो भने the demand is inelastic so we can write on here hence the demand is inelastic ओके अप टु हियर हामीले क्वेशनले के भनेको थियो यहाँनिर इलास्टिक छ कि इनइलास्टिक छ सो गर्नुपर्ने छ सो के आयो यहाँनिर इनइलास्टिक आयो बिकज विच इज द भ्यालु अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज ग्रेटर देन 1 सो इनइलास्टिक आयो अब हामीलाई के प्रुभ गर्नुपर्ने सेकेन्ड पार्टमा प्रुभ दैट द रिलेसन एमआर इज इक्वल टु एआर 1 माइनस 1 बाई प्राइस इलास्टिसिटी अफ डिमान्ड ओके सो वी हेभ टु प्रुभ दिस वी नो दैट रेभिन्यू को फर्मुला के हुन्छ अब मार्जिनल रेभिन्यू कुरा भएको छ भने रेभिन्यू फाइन्ड आउट गर्ने देन मार्जिनल रेभिन्यू फाइन्ड आउट गर्ने हो सो रेभिन्यू फाइन्ड आउट कसरी गर्न सकिन्छ p इन्टु q गरेर सेकेन्ड पार्ट और यस वी क्यान राइट डाउन हियर सेकेन्ड पार्ट r इज इक्वल टु व्हाट इज द फर्मुला अफ रेभिन्यू p इन्टु q अब डेरिभेटिभ गर्दा के हुन्छ dr by dq is equal to अब यो प्रोडक्ट फर्मुला युज गर्ने प्रोडक्ट रूल को फर्मुला युज गर्ने pq लेट्स यूज द फर्मुला अफ प्रोडक्ट रूल p राख्ने त्यसपछि q को डेरिभेटिभ dq by dq प्लस q राख्ने p को डेरिभेटिभ dp by dq ओके अप टु हियर आफ्टर दैट अब यो भनेको डेरिभेटिभ अफ रेभिन्यू भनेको के हुन्छ मार्जिनल रेभिन्यू हुन्छ सो वी क्यान राइट हियर मार्जिनल रेभिन्यू अगाडिको फर्मुलामा पनि मैले भनेको छु डेरिभेटिभ अफ रेभिन्यू इज इक्वल टु मार्जिनल रेभिन्यू अब डीक्यू डीक्यू क्यान्सल भयो सो व्हाट इज रिमेनिङ हियर p प्लस यहाँ q छ सो q राख्ने ओके q आफ्टर दैट वी क्यान राइट डाउन हियर dp by dq हामीले प्रुभ गर्नुपर्ने mr इज इक्वल टु ar 1 माइनस 1 बाई प्राइस इलास्टिसिटी अफ डिमान्ड अब यहाँदेखि मैले p कमन लिएँ भने p कमन लिँदाखेरि के हुन्छ यहाँनिर हामीले जसरी नि यो टर्मलाई के गर्ने हो ed बनाउने ed भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड बनाउने सो प्राइस इलास्टिसिटी अफ डिमान्ड बनाउनलाई हामीलाई यहाँ p पनि चाहिन्छ सो p कमन लिँदाखेरि के हुन्छ यहाँनिर यहाँ 1 हुन्छ प्लस p कमन लिँदाखेरि हामी के गर्ने तल p लेख्ने हो यस हो नट q बाई p लेख्ने वेन यू मल्टिप्लाई देन p एन्ड p के हुन्छ क्यान्सल हुन्छ dq बाई dp बाई dq यो p यो दुईटा मल्टिप्लाई गर्दाखेरि के हुन्छ p र p क्यान्सल हुन्छ सेम टु सेम भयो अब के गर्ने हामीलाई 1 डिवाइडेड बाई प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिएको छ त्यही भएर यसलाई के गर्ने तल लाने so mr is equal to p so we can write here 1 plus 1 divided by we can write here p by q dq by dp यो अपोजिट हुन्छ माथि गएपछि सेम हुन्छ ओके अप टु हियर आफ्टर दैट
यो के को फर्मुला हो, प्राइस इलास्टिसिटी अफ डिमान्ड को फर्मुला हो, तर अगाडि के हुन्छ नेगेटिभ पनि हुन्छ। जस्तो मैले यहाँ फर्मुला पनि लेखिदिन्छु। ईडी को फर्मुला के हुन्छ माइनस पी बाई क्यू डीक्यू बाई डीपी। अब यहाँनिर नेगेटिभ त छैन, नेगेटिभ छैन भने हामी के लेख्छौँ माइनस ईडी लेख्छौँ। अब यो माइनस यता आएपछि के हुन्छ माइनस ईडी। सो वी क्यान राइट एमआर इज इक्वल टू P1 माइनस, अब यो माइनस यहाँ आइहाल्छ 1 बाई यहाँ के लेख्ने ईडी लेख्ने। ओके अप टु हियर। आफ्टर द्याट अब P को प्लेसमा हामीलाई के चाहिएको छ AR चाहिएको छ। यहाँ हेर्न सकिन्छ वाट वी हेभ टु प्रुभ हियर MR इज इक्वल टु AR 1 माइनस 1 बाई ED। 1 माइनस 1 बाई ED आइसकेको छ। अब P को प्लेसमा AR चाहिएको छ। AR को फर्मुला के हुन्छ AR को रेभेन्यू बाई, सो वी क्यान राइट हियर is equal to MR is equal to AR 1 minus 1 by ED or small ED you can write down. Okay, अब यो हामीले किन AR लेखेको छौं P को प्लेसमा AR लेखेको छौं। अब म यहाँ तपाईलाई फर्मुला पनि शो गर्छु। AR को फर्मुला के हुन्छ रेभेन्यू बाई क्वान्टिटी। रेभेन्यू को फर्मुला के हुन्छ PQ बाई Q। QQ cancel, so what we can write P. So P को प्लेसमा हामी के लेख्न सक्छौं AR लेख्न सक्छौं। So P को प्लेसमा हामीले के लेखेका छौं AR. Hope you understand this question taken from class 12 business mathematics. भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.